प्रदेशपरिमा बुधवार सम्मा सप्तरीमा 10593 सिरामा 5093 धनुषामा 7900 14 महोत्तरीमा 4510 सलाईमा 7053 रोहतकमा 16885 बारामा 6048 रपसामा 14145 जना गरी जम्मा 72241 जना को स्वाब परीक्षण गरिए कुमा 6289 जना संक्रमित भय का छन भने 60568 जना को रिपोर्ट नेगेटिव भय को 36 ते सप्तरीमा 1127 सिरामा 413 धनुषामा 900 महोत्तरीमा 749 सलाईमा 652 रोहतकमा 364 बारामा 363 रपसामा 816 जना गरी कुल 5384 जना को रिपोर्ट आउन बाकी रहे को सामाजिक विकास मंत्रालय ले जनाए को छ यस प्रदेशमा आज मात्राए सप्तरीमा 45 धनुषामा 166 सलाईमा 643 रोहतकमा 205 र बारामा 203 जना गरी 1262 जना को स्वाब संकलन गरिए को छ प्रदेश 2 को 8 जिला का विभिन्न ठाउरुमा निर्माण गरिए को 13832 बेड क्षमता को 225 बटा क्वारंटाइन मा अहिले 1592 जनालाई राखिए को छ भने 2384 जनालाई होम क्वारंटाइन मा पठाए को छ प्रदेश का 8 जिला को विभिन्न ठाउरुमा संचलमा रहे को 2186 बेड क्षमता को आइसोलेशन मा सप्तरीमा 158 सिरामा 39 धनुषामा 121 महोत्तरीमा 57 सलाईमा 140 रोहतकमा 24 बारामा 96 रपसामा 797 जना गरी 1432 जनालाई भरना गरिए को वरिष्ठ जनस्वास्थ्य प्रशासक झाले जानकारी दिए प्रदेश 2 मा सबैभन्दा बढी रोहतक जिल्लामा 1335 जना संक्रमित भएका छन् पसामा 1112 महोत्तरीमा 945 धनुषामा 908 सलाईमा 848 सप्तरीमा 605 बारामा 280 र सिरामा 256 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको हो पछिल्लो 24 घण्टामा यस प्रदेशमा 16 जना व्यक्तिहरू अस्पतालबाट डिस्चार्ज भएका छन् डिस्चार्ज हुनेहरूमा धनुषाका 11 र महोत्तरी का 5 जना व्यक्तिहरू रहेका छन् योसँगे हालसम्म यस प्रदेशमा सप्तरी का 421 सिरहा का 180 धनुषा का 632 महोत्तरी का 369 सरलाही का 652 रोहतक का 754 बारा का 174 रोपसा का 246 जना गरी 3448 जना संक्रमित हरू डिस्चार्ज भैया आफनो घर फरकिसके का छन प्रदेश 2 मा हालसम्मा पसामा 19 धनुषामा 4 सप्तरीमा 3 रोहतकमा 2 बारामा 2 सिरामा 2 र महोत्तरीमा 2 जना गरी 34 जना को कोरोना संक्रमण का कारण मृत्यु भेसके को सामाजिक विकास मंत्रालय ले जनाए को छ प्रकाशित हसाउन 28 2077